त्यो चाहिँ हाम्रो एडिसनल एसपी रेन्जिङ छोपेल राईले दिनुभएको. Coincidentally, he is the IO of the case, and in this particular case also, he has, he along with Police Inspector Vikas Rai, they left for Noida and were able to arrest 2 Nigerians in this particular instance. Right? Now, case ko tapala backdrop tapale buji haluba. This is the exact scenario. The victim थियो उहाँले चाहिँ 82 lakhs rupees हाल्नु भएको थियो हैन. He has taken various amount of loans and he has sold his property as well. So this is a real life scenario, and यसमा हामीले भिडियो बनाएको थियो. यसमा चाहिँ this particular यसमा it has been worked out now, right? Now value of the case is 82 lakh rupees. The victim has lost that much amount of money. यसमा हामीले नोइडामा चाहिँ additional SP Renzing Chopel Rai along with PI Vikas Basnet, they were assisted by the Noida police, जुन चाहिँ DCP specific zone को जुन चाहिँ उहाँले एकदमै हेल्प गर्नुभएको छ हामीलाई. अन्त त्यहाँबाट दिल्लीबाट यता ल्याउनु लागि चाहिँ अगेन IRB जवान्सहरु ल्याएर हामीले फ्लाइटमा उनीहरुलाई अस्तिको दिन ल्याइपुर्याएको छ सिक्किममा. In this case we have seized about 14 mobile phones from the accused, 2 laptops, 6 SIM cards, about 7 debit cards, passports, 3 passports, Nigerian passport, 1 passport from Myanmar. We have also seized Aadhaar cards, driver license of the same person who has a Myanmar passport also, and lots of other electronic items as well. So and what we got to know is, this particular 2 individuals who we have arrested, I think they are involved in number of cases because ongoing crime bhairako थियो त्यसमा. Telangana ko, Dehradun ko, right, from across India various people were depositing various amount of money in their bank accounts. Their bank accounts, again we have seized their bank accounts, but in this kind of crime जब पैसा हाल्ने बित्तिकै उनीहरुले ट्रान्सफर गरिहाल्छ कि त निकालिहाल्छ है. So and we have also found links that उनीहरुको चाहिँ immediately once the money is transferred into the Indian bank, त्यहाँदेखि immediately यिनीहरुले Nigerian banksहरुमा पठाइहाल्छ. And यो चाहिँ हामीले एउटा interoperable criminal justice system भन्ने एउटा सिस्टम छ जसमा चाहिँ इन्फर्मेसन रिगार्डिङ भेरियस क्रिमिनल्सहरु पाउँछ हैन. यो पर्टिकुलर अक्युज्डहरु पनि पहिला केरलाको पुलिस स्टेसन Karamana पुलिस स्टेसनमा चाहिँ 2015 मा पनि यिनीहरु अरेस्ट भएको थियो, राइट. 2017 is when they were released on bail from that particular under trial prison बाट. त्यो अन्त this particular crime चाहिँ 2019 मा भएको. So they are like repeat offenders. So this is the gist of the case which has been solved. I think a huge amount of applause should go to additional SP Renzing Chopel Rai as well as PI Vikas Basnet because of their constant effort ले गर्दाखेरि चाहिँ हामीले यो केस सल्भ गर्न सकेको छ है. यसमा चाहिँ मोडस अपरेन्डी हामीले के थाहा पाएको छ भन्दा कसरी यिनीहरुले क्राइम गर्छ भन्दा एउटा त हाम्रो यो पर्टिकुलर केसमा ब्ल्याक डलर भइहाल्यो हैन, जुन चाहिँ हामीले भिडियो देखाएको थियो. त्यो पिस अफ पेपर एउटा सानो पेपर जुन चाहिँ US डलरको साइजको त्यो चाहिँ कालो खाले पेपर हुन्छ, त्यसमा चाहिँ केमिकल लगाएर यिनीहरुले सफा गरेर चाहिँ इट इज अ डलर त्यो चाहिँ भिक्टिमलाई दिएको थियो. अन्त भिक्टिम चाहिँ त्यो एक्सचेन्ज गरेर उसको ट्रस्ट बढेर चाहिँ उले 90 लाख किनभने उले भन्यो अलमोस्ट कति 6-7 मिलियन डलर्स छ साट्नु पर्ने भनेर है. अरु चाहिँ यसमा जति पनि बिजनेस प्रपोजिसन हुन्छ यिनीहरुकै थ्रुबाट हामीले पाएको छ एउटा सर्टेन के भन्छ ओइल म्यानुफ्याक्चरिङ चाहिँ US डलर 1 भाइलकै US डलर 6500 XYZ भनेर. सो यो पारले पनि मान्छेहरुलाई एकदमै इन्भेस्टमेन्ट 50 लाख तर तपाईको रिटर्न चाहिँ मोर देन 10 करोड हुन्छ भनेर त्यस्तो खालेमा पनि यिनीहरु इन्भल्भ छ. थर्ड जति पनि फेसबुक स्क्याम हुन्छ, फेसबुक रोमान्स स्क्याम जति पनि भन्छ, यसमा दुई तरिकाका छ. एउटा चाहिँ यिनीहरुको केटी भएर चाहिँ केटाहरुकोबाट पैसा माग्ने हैन, उनीहरुले चाहिँ एकजना सार्जेन्ट US आर्मीको एकजना सार्जेन्ट चाहिँ हु इज पोस्टेड इन लिबिया भनेर मान्छेहरुलाई पैसा माग्दै रहेछ. सिमिलरली केटा भएर पनि केटीहरुलाई पैसा माग्दै रहेछ है. अन्त लास्टली अगेन फ्यामिली म चाहिँ एकदमै धनी मान्छेको छोरा हो XYZ अफ्रिकामा. मेरो आमा बाउ खस्दाखेरि चाहिँ उनीहरुको जति पनि पैसा जायदाद त्यो त मैले पाएको छु, तर त्यो जायदाद चाहिँ सर्टेन यस्तो खाले प्रोसेसमा छ इन्डिया ल्याउनु लागि चाहिँ मलाई पैसा चाहिन्छ भन्ने खाले. सो यो भेरियस काइन्ड अफ हुन्छ नि तरिकाले चाहिँ उहाँहरुले यो क्राइम गरिरहेको थियो है. यसमा हामीले उहाँको फोनमा त्यति बेला सिज गर्न अगाडि
हेर्दाखेरि चाहिँ मल्टिपल अमाउन्ट अफ हुन्छ नि उहाँहरूको के भन्नु एसएमएस व्हाट्सएपहरू विथ द भिक्टिम्सहरूले चाहिँ पैसा पठाउँदै गरेको उहाँहरूले एउटा सर्टिफिकेट पुरा ल्यापटपहरूमा चाहिँ उहाँहरूको युएसको के भन्छ पासपोर्टको के भन्छ फोटोकपिजहरू भयो होइन त्यहाँदेखि सर्टिफिकेट अफ आरबिआई तपाईँले पैसा डिपोजिट गरेको सो भेरियस इन्क्रिमिनेटिङ एभिडेन्स जुन चाहिँ छ उनीहरूको ल्यापटपबाट हामीले त्यति बेला देखेको छ नाउ द इट हेज बिन सिज्ड हामीले उहाँलाई सिएफएसएल पठाएर त्यहाँबाट यसको प्रपर डिटेल्स निकाल्छ है सो यो चाहिँ हाम्रो यो पर्टिकुलर केसको बारेमा हो अन्त सिक्किममा पनि हामीले हुन्छ नि बारम्बार कोसिस गरिरहेको छौँ कि जति सक्दो हुन्छ मान्छेले पैसा चाहिँ मान्छेहरूको पैसा चाहिँ नजाओस् भनेर किनभने यस्तो खाले क्राइममा तपाईँलाई भनिहाल्यो हामीले एकखेप पैसा हालिसकेपछि इमिडिएटली पैसा निक्लिहाल्छ राइट त्यो भइसकेपछि भिक्टिमको लागि चाहिँ के हुन्छ भने मैले हालेको पैसा मैले पाइहाल्छु भने पुरा साह्रो पर्छ किनभने यो केसमा पनि भिक्टिमले 82 लाख हालेको छ राइट उहाँहरूको ब्याङ्क अकाउन्ट आई थिङ्क 5-6 ब्याङ्क अकाउन्टमा हेर्दा 17,000 18,000 मात्रै छ सो त्यसले गर्दाखेरि पैसा चाहिँ ट्रान्सफर भइहाल्छ होइन त्यसले गर्दा हामीले यो जुन चाहिँ मिसन सफाई छ सिक्किम अगेन्स्ट फ्रड एक्सन इनिसिएटिभमा चाहिँ जति सक्दो हुन्छ भिन्दै तरिकाको क्राइमहरूमा जसरी चाहिँ अब उहाँहरूलाई के भन्नु पैसा नहालोस् भनेर चाहिँ हामीले यो एफर्ट लगाइरहेको छ है अनि तपाईँलाई जानकारीको दिन चाहन्छु कि पास्ट हाम्रो लास्ट विक नै 5-6 तरिकाको यस्तो खाले साइबर क्राइम आएको थियो एउटा चाहिँ थियो सिम्पल तपाईँको बिएसएनएलको सिम कार्ड एक्सपायर हुनु आँटेको छ यसमा के भन्छ तपाईँले एक्सपायर नहुनु लागि तपाईँले सर्टन केवाइसी भर्नुपर्छ भन्नु पर्थ्यो त्यो पर्टिकुलर केसमा झन्डै 24 लाख भिक्टिमले गुमाउनु पर्यो सेकेन्डमा चाहिँ एकजना मान्छेले फेसबुकमा चाहिँ गाडी किन्नु लागि हुन्छ नि फेसबुक मार्केट प्लेसमा त्यसमा त्यो मान्छेले 1.5 लाख जस्तोको मतलब लस भएको छ थर्डमा फेसबुक रोमान्स जुन चाहिँ मैले भने त्यो पनि लास्ट विकै हामीले केस रेजिस्टर गरेको छ त्यो लेडीले अस्ति आई थिङ्क लास्ट विक पनि हाम्रो प्रेस कन्फरेन्स भएको थियो भिजाको लागि भनेर 1.5 लाख त उहाँले हाल्नु भएको त्यसको अगाडि पनि अझै हाल्नु भएको थियो है त्यसरी एमाजोन विनर एमाजोनमा तपाईँले जित्यो त्यो पनि लास्ट विक आएको छ अन्त लास्टमा तपाईँले सुनेकै कुरा फेसबुकको फेक प्रोफाइल बनाइवरी चाहिँ पैसा माग्ने हुन्छ नि म चाहिँ यस्तो यस्तो मलाई अलिकति पैसाको जरुरी छ भनेर त्यो खाले लास्ट 1 हप्तामा यो 5 तरिकाको क्राइम आएको छ है त हाम्रो सिआइडीबाट चाहिँ एकदमै हामी जोड केसमा लगाउँदैछ भने बिकज क्राइम सल्भ गर्नु टाइम लाग्छ तर भिक्टिमको पैसा जानु चाहिँ टाइम कति पनि लाग्दैन सो हाम्रो चाहिँ एकदमै प्राइमेरी एफर्ट चाहिँ जति सक्दो हुन्छ यो मिसन सफाईको थ्रुबाट चाहिँ जति पनि जनसाधारणलाई चाहिँ अलिकति चेतना हुन्छ नि एटलिस्ट अवेरनेस बढोस् भनेर कि चाहिँ तपाईँहरूले यस्तो पैसा हाल्नु अगाडि कुनै तपाईँको बिजनेस अपर्च्युनिटी छ अरे तपाईँलाई अलिकति त्यस्तो पैसा पुरा कमाउने अपर्च्युनिटी छ भने तपाईँहरूले हमेसा ट्राई गर्नुहोस् एकखेप चाहिँ सिआइडीमा आएर तपाईँहरूले भेरिफाई गर्नुहोस् सिमिलरली फेसबुकमा पनि तपाईँको गिफ्ट आएको छ तपाईँले भेरिफाई गर्दाखेरि केही पनि हुँदैन अब साँचो हो भने तपाईँको लागि राम्रो हो होइन भने तपाईँको पैसा बाँचिन्छ है सो यो चाहिँ अगेन आजको प्रेस कन्फरेन्समा हामीले चाहिँ यो एकदम आज के भन्नु जति हामीले सल्भ गरेको छ यो क्राइम प्लस अवेरनेसको लागि पनि एउटा प्लेटफर्म बनाएको है अब म तपाईँहरूको क्वेसन स्पेसिफिक इन्भेस्टिगेसनमा छ भने हाम्रो एडिसनल एसपी रेन्जिङ छोपेल राई हुनुहुन्छ पिआई विकास बास्देव अन्त हाम्रो कम्प्युटर अपरेटर थिनले हुनुहुन्छ उहाँहरू सबै मिलेर गरेको यो है के स्पेसिफिक क्वेसन छ भने भन्नुहोस् उहाँहरूको नाम चाहिँ हो अलिकति साह्रो खाले नाम BILOR Obilor. What's his age? His age is 28 years. 28 years. 28 years. Nigeria, yeah. Second को चाहिँ चार्ल्स चिजियोके CHIJIOKE लास्ट नाम चाहिँ साह्रै छ है NWANYANWU. He is 21 years old. Yes. Yes. अहिले पुलिस फिलहाल पुलिस कस्टडीमा छ हाम्रो पुलिस कस्टडी ट्रान्जिट रिमान्ड लिएको थियो हामीले वी विल बी एक्सटेन्डिङ हामी उहाँहरूको पुलिस कस्टडी एक्सटेन्ड गर्छौँ किनभने इन्भेस्टिगेसन अहिले सकेको छैन उहाँहरूकोबाट किनभने हामीलाई 110% स्योर छ अब चाहिँ उत्तराखण्ड पुलिस हुन्छ कि तेलङ्गाना पुलिस उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्छ किनभने भिक्टिम लिस्ट हेर्दाखेरि मान्छेहरू उत्तराखण्डदेखि लिएर हर जग्गामा चाहिँ भिक्टिमहरू यसो बसेको छ यसमा चाहिँ यस एज अफ नाउ एकजना भिक्टिम हो 82 लाख्सको यो चाहिँ केस 2019 को And this all happened over like social media or SMS?
यो चाहिँ ओभर सोसियल मिडिया ओभर सोसियल मिडिया एन्ड देन सब्सिक्वेन्टली वाट्सएपमा त्यसमा चाहिँ हाम्रो सर्वेलेन्स चाहिँ अगाडिदेखि उनीहरूसँगै अपराधीहरूसँग थियो तर त्यहाँ पुग्दाखेरि चाहिँ अब फर्स्टली हाम्रो यहाँ तेन्जिङ सापले जुन चाहिँ उहाँको कोअर्डिनेसन अरू पुलिस सर्भिस एन्ड पुलिस सर्भिससँगै हुनुको कारणले चाहिँ उहाँले आफ्नो फ्रेटर्निटीको मेम्बर्सहरूलाई हामी आउँदैछ भने इन्टिमेट गर्दाखेरि त्यो एउटा हामीले लजिस्टिक सपोर्ट एज वेल एज त्यहाँ पुगेर चाहिँ हामीले सोचेको जस्तो भएन हामीले सोचेको थियो कि हामी गएर र्याके गरेर एरिया र्याके गरेर विल फाइन्ड आउट बट ग्रेटर नोएडा इज काइन्ड अफ प्लेस लाइक जति नाइजेरियन्सको रेसिडेन्ट्सहरू छ यु क्यान इमेजिन द्याट इट्स मोर लाइक ग्यान्टोक भन्दा पनि ठुलो एरिया छ वेयर द नाइजेरियन्स आर स्प्रेड आउट सो त्यहाँ हामीले आई वुड लाइक टु प्लेस अन रेकर्ड अल्सो जुन चाहिँ ग्रेटर नोएडाको पुलिस फोर्स जुन चाहिँ हामीलाई जुन चाहिँ एउटा लजिस्टिक सपोर्ट दियो उहाँले फिल्डमा जुन चाहिँ हामीलाई दियो त्यो हुँदाखेरि चाहिँ हामीले आफ्नो सर्भिलेन्स एज वेल एज ट्रेडिसनल मेथड जुन चाहिँ ट्रेडिसनल मेथड हामी गएर अन फिल्ड भिजिट गरेर घर घरमा गएर सेक्युरिटिजहरूलाई सेक्युरिटी एजेन्सिजहरूलाई हाउस ओनर्सहरूलाई ट्याक्सी ड्राइभर्सहरूलाई फेलो नाइजेरियन्सहरूलाई जस्तो पारा हामीले ट्रेडिसनल मेथडमा बाई फुट पिपल टु पिपल कन्ट्याक्ट गरेर त्यो पारा पनि हामीले अलिक इन्टेलिजेन्स ग्यादर गरेर चाहिँ एट द एन्ड वी वर एबल टु गो अहेड एन्ड ह्याभ अ वेग आइडिया द्याट यो मान्छे चाहिँ यो एरिया यो कोलोनीमा यो पर्टिकुलर फ्ल्याटमा बसेको छ भनेर सो इन द्याट वे वी वर एबल टु ट्रेस हिम आउट So what are the sections they have been booked under? They are booked under sections 420, 120B, read with 66D, Delta of IT Act, D. So घटना कहिले कति तारिक अरेस्ट हो सर? Arrested on the 26th of this month, 26th of March. उहाँहरू चाहिँ नोइडामा एक हप्ता अगाडिदेखि नै सर्वेलेन्स उहाँले भन्नुभयो नि टेक्निकल इन्टेलिजेन्स क्यान ओन्ली टेक यु टु वान एक्सटेन्ट तपाईँलाई मोबाइल फोन भयो या त एनी टेक्निकल इन्टेलिजेन्स चाहिँ वान एक्सटेन्टसम्म पुऱ्याउँछ त्यहाँदेखि चाहिँ अब तपाईँले एउटा ब्रड एरिया थाहा पाइसक्नु भयो त्यहाँदेखि चाहिँ ह्युमन इन्टेलिजेन्स भन्छ नि अन फिल्ड तल गएर त्यो लोकालिटीमा बस्ने मतलब उहाँहरूकै आफ्नै चिन्ने मान्छेहरूसँग कुरा गरेर पुलिसकै आफ्नै सोर्स लगाएर त्यो दुईवटा मिलाएर चाहिँ यो पर्टिकुलर केस वर्कआउट भएको The most challenging part was identification of the accused because त्यहाँ गयो भने all the people Nigerians look alike. So we went ahead and they couldn't identify. So that was the most challenging part of trying to go ahead and trace them out. What was the lead, main lead? How The main lead, as we said, was surveillance part. That is the main thing. But during our technical surveillance, there are certain things we cannot disclose for a few days. We were able to find out that we were able to have an idea कि यो particular locality यो apartment में छ भने. So when we have that basic foundation of that idea, then we can go ahead and verify and use our own sources and our means to find it out. So त्यो पारा चाहिँ हामीले. They are in transit remand for how many days? 6 days. So that is till 1st of this month or next month. यसमा चाहिँ अगेन आई वुड लाइक टु एड टु छोपेल्स थिङ हामीले इनिसियली यो 2019 को केस होइन सो त्यो हाम्रो केसमा पनि एलियस जुन चाहिँ नाम चलाएको थियो चाहिँ क्यामेरा मामाडी भनेर चलाएको थियो यो हामीले सर्च गर्दाखेरि चाहिँ केरला पुलिसको अघि तपाईँलाई भने त्यो थानामा एउटा केस रहेछ त्यसको फोटो निकाल्दा फोटो पनि म्याच भयो उसको चाहिँ पासपोर्ट के भन्छ रिपब्लिक अफ गिनी त्यहाँको थियो होइन सो वेन रिन्जिङ छोपेल वेन टु दिल्ली उहाँले चाहिँ एम्बेसी अफ गिनीमा पनि मेल पठाएर सोध्यो यो पर्टिकुलर मान्छेको चाहिँ एन्ट्री इन्डियामा कहिले भएको थियो भनेर उहाँले भन्नुभयो यो रेकर्ड छैन भनेर यसको सो उहाँहरूकोबाट जति पनि हामीले पासपोर्ट भेटायो पासपोर्टहरू पनि इट लुक्स प्रिन्टेड हुन्छ नि सो लट अफ फर्जरी पनि एकदमै हाई लेभलमा हुन्छ नट जस्ट के भन्नु तपाईँको पैसा चिट गर्नु मात्रै होइन बिकज सेम पर्सनको एकजना लेडी पनि इन्भल्भ छ त्यो लेडीको चाहिँ इन्डियन आधार कार्ड ड्राइभर लाइसेन्स छ एन्ड अगेन सी अल्सो हेज अ के भन्छ हाम्रो म्यानमारको पासपोर्ट पनि छ यो दुईजनाको पासपोर्ट नाइजेरियाको छ यो फोटोमा जुन चाहिँ पासपोर्ट छ यो अगेन यो पासपोर्ट इज फ्रम गिनी सो उहाँहरू चाहिँ अब फर्जरी यहाँबाट मात्रै होइन वेन दे एक्जिट नाइजेरिया त्यहाँबाट नै दे मेक फेक पासपोर्ट्स एन्ड देन कम इन राइट युजिङ जेन्युन पासपोर्ट बट दे अल्सो हेभ अ फेक पासपोर्ट अलङ विथ देम उहाँहरूसँग हुँदो रहेछ सो इन्डियामा आएर चाहिँ अगेन जुन चाहिँ हामीले भेरियस डेबिट कार्ड हामीले 6वटा डेबिट कार्ड राइट 6 डेबिट कार्ड सिज भएको छ त्यो डेबिट कार्डको अब हामीले केवाइसी खोज्यो भने त्यो मान्छे बिहारको या त कहाँ आसामको कहाँ कहाँको हुनसक्छ राइट
सो उहाँहरूको चाहिँ इट इज अ बिग नेक्सस, किनभने नाइजेरियन्सहरू तपाईँले दिल्लीमा देख्नुभयो भने लाइफस्टाइल एकदम भिन्दै हुन्छ, राइट। नाउ नाइजेरिया इज अ कन्ट्री विच इज इन टर्म्स अफ उनीहरूको जो आउँछ इन्डियामा, दे आर नट वेल्दी पिपल बट दे हेभ अ लाइफस्टाइल विच सो केसेस एकदमै वेल्दी खाले होइन। सो दिस इज अगेन आई थिङ्क अ कन्सर्टेड एफर्ट बाई अल दि ल इन्फोर्समेन्ट एजेन्सिज हुनुपर्छ, किनभने जहाँ पनि नाइजेरियन्सहरू हुन्छ 110% 100जना नाइजेरियन छ भने अब 5-6 जना चाहिँ वुड बी इन्भल्भ इन दिस काइन्ड अफ थिङ्स। सो दिल्लीमा हुँदाखेरि पनि हामी पहिला ट्रेनिङ गर्दाखेरि पनि नाइजेरियनको जति पनि उनीहरूको एसोसिएसन हुन्छ उनीहरू आएर दिल्ली पुलिसलाई भेटिबस्छ। उहाँहरूले के भन्छ भन्दा बिकज अफ फ्यु रटन एप्पल्स हामी सबै होल देशकै नाम खराब हुन्छ भनेर। सो नाइजेरियन्सहरू पनि सबै जस्तो हुँदैन, दिल्लीमा उनीहरूको एसोसिएसन दे देमसेल्फ अग्री हुन्छ नि, दे हेल्प अस आउट, दे हेल्प द पुलिस आउट इन टर्म्स अफ रिजल्भिङ। आई थिङ्क यसमा पनि नाइजेरियन्सहरू नै हेल्प गरेको छ है। सो इट इज बेसिकली बिकज अफ फ्यु रटन एप्पल्स चाहिँ अब इन्डियामा नाइजेरियन्स भन्ने बित्तिकै स्क्यामस्टर्सहरूमा आइहाल्छ। तपाईँको यो सेकेन्ड एक्युज चार्ल्स भने चाहिँ वी फाउन्ड आउट द्याट वेन वी सी सर्टन आइटम्स, त्यति बेला के पायो भने चाहिँ उसको नाइजेरियाबाट आउँदाखेरि चाहिँ डक्टरको रेफरेन्स रहेछ त्यो, त्यसको स्ट्रेन्थमा चाहिँ उसले भिजा पाएको रहेछ, जस्तै ट्रिटमेन्टको मेडिकल भिजा ट्रिटमेन्टको लागि, क्यान्सरको ट्रिटमेन्ट, बिकज वी कुड अन्डरस्ट्यान्ड द म्यालिग्नेन्सी के लेखेको रहेछ इन द रिपोर्ट। सो त्यो पारा आएको रहेछ। बट ग्रेजुअली हामीले जुन चाहिँ हाम्रो मेडिकल गराउँछ डक्टर्ससँग विच इज म्यान्डेटरी 24 आवर्समा वी आर म्यान्डेटेड टु डु एभ्री मेडिकल टेस्ट विथ अफ द एक्युज विदिन 24 आवर्स विच इन लकअप। त्यो हुँदाखेरि चाहिँ के भयो भने मेडिकल टेस्टमा जति पनि एउटा हेर्छ उसको केही छैन, देयर इज नो इस्युज विथ हिम। सो समवेयर वी क्यान अन्डरस्ट्यान्ड द्याट यसको उहाँको एन्ट्री यहाँ हुनु इन्डियामा आउनु लागि पनि द्याट इज सम नेक्सस टु कम इन्टु इन्डिया मेकिङ नट अ जेन्युन इस्यु अफ मेडिकल in medical issue. So that is the thing. More cases of cyber crimes coming out. So how equipped the cyber cell is, or is there enough manpower? Yes, cyber हाम्रो CID-मा चाहिँ lot of cyber cases are coming up. अन्तखेरि आई एम थ्याङ्कफुल, मतलब आई एम एउटा गुड न्युज पनि हाम्रो सब इन्सपेक्टरहरूको पनि ट्रेनिङ भर्खर भएको थियो होइन लास्ट विक। सो जति पनि थानाबाट आउँदैछ अहिले चाहिँ थानामा उहाँहरूले केस रेजिस्टर गर्दैछ, उहाँहरूलाई प्रब्लम भएको बेलामा हामीलाई फोन गरेर सोध्दैछ, राइट। हामीले लास्ट टाइम पनि भनिहाल्यो एसओपी भनेर होइन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्दैछ, त्यो चाहिँ हामीले सबै भिन्दै भिन्दै तरिकाको केसको लागि हामीले बनाउँदैछ होइन। अहिले इट्स अन्डर प्रोसेस। वन्स बनिसकेपछि चाहिँ, किनभने हामीले साइबर सेलमा 20 जना हाल्यो भने पनि भोलिको दिनमा सर्टै हुन्छ, वेराज थानामा चाहिँ के हुन्छ भन्दाखेरि इनफ एम्पल म्यान पावर, राइट। एउटा मेन्टल ब्लक हुन्छ नि हाम्रो थियो, जो चाहिँ अब बिस्तारै जान्दैछ आइओजहरूकोमा पनि, यो त आउने बित्तिकै यो त साइबर सिआइडीले गर्छौ भन्ने जुन चाहिँ मेन्टल ब्लक थियो, हाम्रो अब्जेक्टिभ चाहिँ त्यो मेन्टल ब्लक रिमुभ गर्नु हो। अल अ पुलिस स्टेसन सुड बी इक्वली इक्विप्ड टु ह्यान्डल सच काइन्ड अफ क्राइम्स, नम्बर 1। नम्बर 2, मोर इम्पोर्टेन्टली चाहिँ जति पनि सिटिजन्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ जति सक्दो हुन्छ उहाँहरूको आफ्नो पैसा चाहिँ, किनभने हामीले सोच्छ 10,000 मात्रै हो, तर कुनै मान्छेले अगर 2,000-3,000 रुपियाँ महिनामा कमाउँछ भने उसको 10,000 सेभिङ हो नि त ओभर ए पिरियड अफ 3-4-5 मन्थ्स, राइट। सो हामी चाहिँ कसै मान्छेको पनि 1 रुपियाँ पनि नजाओस् भनेर चाहिँ यो जति पनि के भन्नु मिसन सफाई भनेर जुन चाहिँ गर्दैछ त्यो चाहिँ गर्छौँ। बोथ एन्ड्स, इन्भेस्टिगेसन एन्डमा पनि हाम्रो आइओजहरूलाई अल दी पुलिस स्टेसनमा वी आर एन्स्योरिङ उहाँहरू चाहिँ एकदमै केपेबल होस्, कम्पिटेन्स पुरा आओस्। एट द सेम टाइम पब्लिककोमा पनि एकदमै अवेरनेस बढेर जाओस्, सो द्याट दे डोन्ट लुज द हार्ड अर्न मनी।